रासोपामा रवि र बालेनको मिलन केवल दुई व्यक्तिको भेट होइन, यो टुटेको भरोसालाई जोड्ने राजनीतिक क्षण हो। घन्टी घरमा भएको यो प्रवेश कुनै पार्टीको कार्यक्रममा सीमित छैन, यो त आशा खोज्दै भौतारिएको नागरिकको मनभित्र भएको प्रवेश हो। आजको नेपालमा समस्या नेताको संख्या होइन, समस्या नेतामा नियतको अभाव हो। वर्षौंसम्म हामीले भाषण सुन्दै आयौं, अब देश बदलिन्छ, अब सिस्टम सुध्रिन्छ। तर बदलियो के नेता फेरिए, तर प्रवृत्ति फेरिएन। यही पृष्ठभूमिमा जब स्थापित शक्ति संरचना भन्दा बाहिरबाट आएका पात्रहरू एउटै प्लेटफर्ममा उभिन्छन्, त्यो घटना सामान्य हुँदैन। रवि लामी छाने प्रश्न गर्न नडराउने, सत्ता सामु झुक्न नमान्ने, हरेक परिस्थितिलाई सामना गर्न सक्ने। बालेन्द्र शाह अनावश्यक कुरामा अल्झेर होइन, भाषण गरेर होइन, काम गरेर राजनीति बुझाउने पात्र। कि दुई पात्र एउटै धारमा उभिँदा यो व्यक्ति बीचको मिलन भन्दा दुई आशाको मिलन हो। पुराना दलहरूले हामीलाई के दिए? असफल परिणाम, अधुरा योजना, भ्रष्टाचारमा लिप्त सरकार र चुनावमा मात्र देखिने नेता। त्यसैले आज घन्टीघरमा सुनेको आवाज केवल रासोपाको नारा होइन, यो नागरिकको अन्धी पहिरेको घन्टी हो। आज खुसी हुनु भावुकता होइन, आज आशा गर्नु मूर्खता होइन, आज साथ कुर्नु अन्धभक्ति होइन, यो सचेत नागरिकको निर्णय हो। किनकि जब पुराना शक्तिहरू डराउँछन्, जब भ्रम फैलाइन्छ, जब चरित्र हत्या हुन्छ, त्यही बेला बुझ्नु पर्छ केही त सही दिशामा गइरहेको छ। र अन्त्यमा यो मिलनलाई मूर्ति बनाउने होइन, प्रश्नहीन समर्थन गर्ने होइन, सही काममा साथ र गलतमा खबरदारी गर्ने हो। किनकि परिवर्तन नेता होइन, जनता सचेत हुँदा मात्रै सम्भव हुन्छ। आज घन्टी घरमा गुन्जिएको आवाज एउटै हो, अब पुरानो चल्दै चल्दैन। Taran'daki Kathmandu'sama. Are you ready? Mata Raswapa, देश बदलने पक्का सपना। Mata Raswapa, युवाको आगो रोक्न नसक्ना। Mata Raswapa, देश बदलने पक्का सपना। Mata Raswapa, युवाको आगो रोक्न नसक्ना। Mata Raswapa, देश बदलने पक्का सपना। Mata Raswapa, युवाको आगो रोक्न नसक्ना। सिस्टम पुरानो रिसेट गर, झुटो वाचा सबै डिलिट गर। रवि दाइ बोल्दा सत्यको ब्लास्ट, भ्रष्टाचारको एरा अब पास। फियरलेस भोइस, जनता चोइस, अब उठ्ने बेला। मेक सम नोइज। बालेनको काम प्रुफ अन स्ट्रिट, रेसुल देखिन्छ नो रिट्रिट। युवाको एनर्जी प्युर रेभोल्युसन, देश बदल्ने हाम्रो रेसोल्युसन। गाउँ सहर एउटै टोन, अब जनता आफै ट्रोन। गाउँ सहर एउटै टोन, अब जनता आफै ट्रोन। Mata Raswapa, देश बदल्ने पक्का सपना। Mata Raswapa, युवाको आगो रोक्न नसक्ना।
रोक्न नसक्न राष्ट्रपा देश चाहिन्छ परिवर्तन गरौँ कसको शक्ति युवाको शक्ति राष्ट्रपा देश चाहिन्छ परिवर्तन गरौँ कसको शक्ति युवाको शक्ति राष्ट्रपा आवाज बुलन्द छ राष्ट्रपा अब नेपाल बदलिन्छ ह्यान्ड्स अप लाइट्स अप फ्युचर हाम्रो राइट अप राष्ट्रपा गर्वले भन नयाँ इतिहास अझै सुरु गरौँ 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 राष्ट्रपा देश बदल्ने पक्का सपना राष्ट्रपा युवाको आगो रोक्न नसक्न राष्ट्रपा देश बदल्ने पक्का सपना राष्ट्रपा युवाको आगो रोक्न नसक्न यो देश कसैको वीरता होइन यो माटो हामी सबैको हो डरले होइन हिम्मतले चल्ने नयाँ नेपालको कथा हो धेरै देख्यौं झुबा भाषण कुर्सीको लागि सौदा शासन जनताको नाममा सत्ता चढे जनताकै पसिना बेचे शासन तर अब समय फेरिन थालेको छ गल्ली गल्ली आवाज उठेको छ युवाको मुटु एकै तालमा सिस्टम हल्लिन थालेको छ राष्ट्रपा परिवर्तनको बाटो डर होइन सत्य बोल्ने साहस हाम्रो रविधारीको आवाजले ब्युन्झायो चेतना युवाको हातमा अब देशको भविष्य छ राष्ट्रपा झुटो सिस्टमसँग अब सम्झौता छैन राष्ट्रपा देश बनाउने जिम्मा अब युवाकै हो मन्त्री होइन मान्छे चाहियो काम गर्ने नेता चाहियो भाषण होइन परिणाम खोज्ने इमानदार छवि चाहियो मिडियाबाट सडकसम्म सत्यको लडाईँ लड्ने मान्छे डर नमान्ने झुक्न नजान्ने त्यही नाम हो रवि लामी छाने राष्ट्रपा जनताको आवाज पुरानो खेल तोड्ने नयाँ कागज हामी घोषणा गर्छौँ जवाब खोज्छौँ देश लुट्ने हातहरू अब रोक्छौँ युवा भन्नाले उमेर होइन सोच साहस हो डर होइन भोट बेच्ने जमाना सकियो अब चेतनाको सरकार चाहियो भ्रष्टाचारसँग नो कम्प्रोमाइज सत्य बोल्दा नो एप्रोलाइज राष्ट्रपा भन्नु फेसन होइन यो त जिम्मेवारीको पहिचान हो परदेशिनु बाध्यता भयो घरमै सपना मारियो अब फर्काउने समय आयो आशाको ढोका खोलियो हामी लेख्छौँ नयाँ इतिहास हामी बनाउँछौँ नयाँ विश्वास नारा होइन काम देखाउने युवाको यही हो प्लास राष्ट्रपा देशको सपना हाम्रो भोलि हामीले नै लेख्नु छ रवि लामी छानेको बाटोमा इमान साहस र सत्य बोकेर हिँड्नु छ राष्ट्रपा यो आवाज अब रोकिने वाला छैन राष्ट्रपा नयाँ नेपाल पाक्लो तारा छैन पुस्ताको घोषणा हो यदि देश तिमीलाई माया छ भने भन्नु राष्ट्रपा
माता राष्ट्रपा देश बदल्ने पक्का सपना माता राष्ट्रपा युवाको आगो रोक्न नसक्ना माता राष्ट्रपा देश बदल्ने पक्का सपना माता राष्ट्रपा युवाको आगो रोक्न नसक्ना Raise it up, raise it high, ने नेपाल we touch the sky माता राष्ट्रपा सबले भन अब परिवर्तन सुरु भयो run it run पुरानो रेसेट गर झुटो वाचा सबै दिली गर रवि दाइ बोल्दा सत्यको ब्लास्ट भ्रष्टाचारको एरा अब पास फियरलेस भोइस जनता चोइस अब उठ्ने बेला मेक सम नोइज बालेनको काम प्रुफ अन स्ट्रिट रेसुल देखिन्छ नो रेट्रिट युवाको एनर्जी प्योर रेभोल्युसन देश बदल्ने हाम्रो रेसोल्युसन गाउँ सहर एउटै टोन अब जनता आफै ड्रोन माता राष्ट्रपा देश चाहिन्छ परिवर्तन कसको शक्ति